प्रेम कथामा आधारित फिल्म हिँड्दै हिँड्दैको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। साउने सोमबारको साइतमा पोस्टर रिलिज गरिएको हो। मिलन आले मगरको निर्देशनमा सुशील पङ्गेनीले निर्माण गरेको फिल्म 20 माघमा देशव्यापी प्रदर्शनमा आउने भएको छ। पोस्टरमा कलाकारहरू आकाश श्रेष्ठ र रेखा शाहलाई रोमान्टिक मुडमा प्रस्तुत गरिएको छ। रेखा यही फिल्मबाट रजतपटमा डेब्यू गर्दैछिन्। नारायण सुशील पङ्गेनी इन्टरटेनमेन्टको ब्यानरमा विमल श्रेष्ठको प्रस्तुति रहेको फिल्ममा आकाश र रेखाका साथमा सलोन बस्नेत, सानिया खान, विमल श्रेष्ठ, विशाल श्रेष्ठ, विकास थापा मगर, ममता पौडेल र बाल कलाकार अरविन्द थिङले अभिनय गरेका छन्। राजकुमार थिङ निर्माता रहेको फिल्मको सहनिर्मातामा केबी सुब्बा, प्रमोद कुमार तामाङ र महादेव शाह छन्। लीलामान तण्डुकारले खिचेको फिल्मका गीतमा तारा प्रकाश लिम्बू र किरण माइकल घिमिरेको सङ्गीत, कविराज गहतराज र सुरेन्द्र बसेलको कोरियोग्राफी, देव महर्जनको द्वन्द्व निर्देशन र नवीन निरौलाको सम्पादन छ।